राप्रपाका अध्यक्ष राजेन्द्र रा लिङदेनले नक्कली शरणार्थी प्रकरणको छानबिनलाई निष्कर्षमा नै पुर्याउने गरी अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनु भएको छ आइतबार पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महाधिवेशन उद्घाटन गर्दै लिङदेनले नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा एकपछि अर्को गर्दै उच्च पदस्थका व्यक्तिहरूको नाम आइरहेको भन्दै यसबाट पछि नहट्न र छानबिनलाई निष्कर्षमै पुर्याउन प्रधानमन्त्रीलाई सुझाव दिनु भएको हो काण्ड ललिता निवास काण्ड काण्ड जस्तै नक्कली शरणार्थी प्रकरणलाई पनि देखाउनका लागि मात्रै छानबिन गर्न नहुने उहाँले भयो उहाँले नक्कली शरणार्थी प्रकरणको छानबिनमा कुनै राजनीतिक स्वार्थ नभए यस विषयमा प्रधानमन्त्रीलाई राप्रपाको समर्थन रहने स्पष्ट पार्नुभयो भयो अब वाइड बढी एनसेल र ललिता निवासको फाइल पनि खोल्न सुझाव दिनुभयो त्यस्तै उहाँले क्यान्टोन्मेन्ट घोटाला काण्डको फाइल खोलेर आफू चोखो छु भनेर देखाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभयो उहाँले यदि भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र मात्रै उच्चारण गर्न खोजेको हो भने लामो समय नपत्याउने बताउनुभयो त्यसको अवस्था असामान्य अवस्थातर्फ गइरहँदा पनि देशका नेता सत्ता केन्द्रित राजनीतिमा व्यस्त भइरहेको रा उहाँले बताउनुभयो विदेश पठाउने व्यापारमा लागेका रहेछन् अहिले केही मानिसहरू पक्राउ परेका छन् एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन् म यहीँबाट सरकारलाई भन्न चाहन्छु यो छानबिनको क्रम यो कारवाहीको क्रम जसरी अगाडि बढेको छ विगतका वाइट बडी काण्ड ललिता निवास एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर हुँदैन यो देखाउनको लागि मात्रै हुँदैन यदि पुष्पकमल दाहालले सुनियतका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ र उहाँले यो मात्रै होइन फेरि पनि भन्छु अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ एनसेलको फाइल खोल्नु पर्यो ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ क्यान्टोन्मेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ त त्यो के हो फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई कारण मैले तपाईँहरू सबलाई आग्रह गर्छु दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु देशको स्थिति असामान्य अवस्थातर्फ गइराखेको छ तर देशका प्रमुख राजनीतिक दलहरू सत्ता केन्द्रित राजनीतिमा मस्त छन् एक थरी कसरी सरकार डाल्ने अर्को थरी कसरी जोगाएर बस्ने मन्त्री किस्तीमा लिएर हिँडिराखेका छन् कोही त्यस्तै लिङ्गदेनले मुलुकको नेतृत्व गर्न सक्ने विकल्पको रूपमा राप्रपालाई स्थापित गर्नुपर्ने भन्दै यसका लागि सङ्गठन र सङ्घर्षलाई सँगसँगै अघि बढाउनुपर्ने धारणा राख्नुभयो